नमस्कार। कार्यक्रम कोरोना सतर्कता विशेष कार्यक्रममा स्वागत छ। म राजेन्द्र भट्ट। यो प्रत्यक्ष प्रसारण कार्यक्रममा हामी कोरोना भाइरसबाट बच्नको लागि अपनाउन सकिने उपायहरू, कोरोना भाइरसले देशभर अहिले विश्वभर जुन महामारी फैलाइरहेको छ, यस्तै नेपालको पछिल्लो अवस्था, विभिन्न जिल्लाहरूको पछिल्लो अवस्था के कस्तो छ, हाम्रा संवाददाताहरूसँग लगायत सम्बन्धित सरोकारवाला व्यक्तित्वहरूसँग प्रत्यक्ष रूपमा टेलिफोन संवाद मार्फत छलफल गर्ने प्रयास गर्नेछौँ। विगत केही दिनदेखि हामी कार्यक्रममा कोरोना भाइरसको विषयमा चर्चा गरिरहेका छौँ। कार्यक्रममा हामी प्रत्यक्ष रूपमा विभिन्न संवाददाताहरूसँग, जिल्लामा रहेका संवाददाताहरूसँग, यस्तै सम्बन्धित निकायका व्यक्तित्वहरूसँग कोरोनाको पछिल्लो अवस्था, कोरोना भाइरसको रोकथामको पछिल्लो अवस्थाको बारेमा हामी विशेषतः टेलिफोन सम्पर्क मार्फत चर्चा परिचर्चा गर्ने गर्दछौँ। उहाँहरूसँग अपडेट लिने प्रयास गर्ने गर्दछौँ। आज लकडाउनको 7औं दिन अझै पनि यस भाइरसलाई नियन्त्रणमा लिनको लागि सरकारले यस अवधिलाई थपेको छ, बढाएको छ। यस्तै विभिन्न क्षेत्रमा लकडाउनले गर्दा स्थानीयहरू धेरै प्रभावित भएका छन्। सीमा नाकामा थुप्रै सर्वसाधारणहरू रोकिएको अवस्था छ, नेपाल प्रवेश गर्न नसकिरहेको अवस्था छ। विशेषतः कैलाली कञ्चनपुर लगायत पश्चिम नेपालको नाकाहरूमा, दार्चुला लगायतका नाकाहरूमा स्थानीयहरू नेपाल प्रवेश गर्न पाइरहेका छैनन्। उनीहरूको प्रश्न छ कि हामी नेपाली भएर नेपाल प्रवेश गर्न पाउने कि नपाउने भन्ने सरकारसँग उनीहरूको गुनासो छ, दुखेसो छ। यस्तो अवस्थामा धेरै दिनसम्म भोकै 10 गजमा बस्नुपर्ने अवस्था सिर्जना भएको र उनीहरू पौडिएर पनि नेपाल प्रवेश गरिरहेको अवस्था छ। यसको बारेमा पनि हामी जानकारी लिने प्रयास गर्नेछौँ। सरकारका जिम्मेवार व्यक्तित्वहरूसँग पनि हामी प्रत्यक्ष रूपमा टेलिफोन सम्पर्क मार्फत जोड्ने प्रयास गर्नेछौँ आजको यस प्रत्यक्ष प्रसारण कार्यक्रममा। आज हामी सुरुमै दार्चुलाको अपडेट लिन चाहन्छौँ। हाम्रा संवाददाता रामधामी प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ। हेलो, संवाददाता रामधामी हुनुहुन्छ। हामी रामधामीज्यूसँग प्रत्यक्ष टेलिफोन सम्पर्क मार्फत जोड्ने प्रयास गरिरहेका छौँ। दार्चुलाको अवस्था एकदमै कहाली लाग्दो छ। दार्चुला नाकामा अहिले सयौंको संख्यामा नेपालीहरू रोकिएको अवस्था छ, नेपाल प्रवेश गर्न सकिरहेको अवस्था छैन। हामी रामधामी प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ, उहाँसँग कुरा गरौँ। हेलो, हजुर तपाईँले स्वागत छ कार्यक्रममा। धन्यवाद सर। दार्चुलाको अहिले सीमा नाकामा धेरै नेपालीहरू रोकिएको गुनासो आएको थियो, उहाँहरूले पनि फोन गर्नुभएको थियो। अवस्था के छ, पछिल्लो अपडेट बताइदिनुहोस् त। पक्कै पनि राजेन्द्र सर, जुन भारतको सीमा नाका रहेको दार्चुला सदरमुकाममा रहेको जुन पुलघाट थियो, पुलघाट क्षेत्रमा लगभग 500 को हाराहारीमा नेपाली मजदुरहरू त्यहाँ अल्पत्र अवस्थामा रहेका थिए र उनीहरूको चाहिँ आज लगभग 3-4 दिन भइसक्यो। अहिलेसम्म उनीहरूको चाहिँ नेपाल प्रवेशको लागि उद्धार हुन सकिरहेको अवस्था छैन। जुन हिजो मात्रै नेपाल सरकारले जुन मन्त्री परिषदको निर्णय गरेर भारतीय सीमा नाकामा रहेका नेपालीहरूलाई चाहिँ नेपाल प्रवेश गराउने भनेर जुन निर्णय गरेको थियो, त्यो निर्णयको चाहिँ पूर्ण रूपमा चाहिँ दार्चुला जिल्लाको हकमा चाहिँ कार्यान्वयन भएको स्थिति छैन। किनभने जुन दार्चुला जिल्ला सदरमुकाममा रहेको जुन पुलघाट क्षेत्र थियो, त्यो पुलघाट क्षेत्रमा विभिन्न जिल्लाका जुन बैतडी, डडेलधुरा, बाजुरा, अछाम, जाजरकोट, सुर्खेत लगायतका जिल्लाहरूका स्थानीयहरू चाहिँ यहाँ जुन पुलघाट क्षेत्रमा पुगेका थिए र उनीहरूलाई चाहिँ नेपाल प्रवेशको लागि जिल्ला दैविक प्रकोप व्यवस्थापन समितिले पनि बैठक बसेर उनीहरूलाई चाहिँ नेपाल प्रवेशको लागि चाहिँ प्रयास गरे, तर पनि अहिलेसम्म कुनै उनीहरूको चाहिँ सुनवाई गरिएको छैन। उनीहरूलाई चाहिँ नेपाल प्रवेशको लागि चाहिँ अहिलेसम्म कुनै प्रयास नै भएको छैन। किनभने के कति कारणले चाहिँ त्यो प्रयास गरिएन भन्ने उसमा चाहिँ मैले अब प्रमुख जिल्ला अधिकारी यदुनाथ पौडेल सरसँग कुराकानी गर्दा, त्यसै गरी यहाँका स्थानीय जनप्रतिनिधिहरूसँग कुराकानी गर्दा दार्चुला जिल्लामा त्यत्रो धेरै जनमासको जुन जनसङ्ख्या छ, त्यति धेरै पब्लिकहरू त्यहाँ पुगेका छन्। तिनीहरूलाई चाहिँ नेपालमा प्रवेश गराएर क्वारेन्टाइनमा राख्ने पूर्ण रूपमा व्यवस्थापन नभएको कारणले चाहिँ यो स्थिति सिर्जना भएको भन्ने कुराहरू उनीहरूले गर्नुभएको थियो र त्यो कुरामा मैले पछिल्लो समय अपडेट लिइरहँदाखेरि चाहिँ भारत सरकारले चाहिँ अहिले चाहिँ आजको दिनबाट चाहिँ उनीहरूलाई चाहिँ खाना र बस्नको लागि व्यवस्थापन गरिरहेको छ। अहिले पनि पुलघाटको उही छेउमा
महाकाली नदीको किनारमा हिजो अस्तिका रातहरू जसरी कटाइरहेको थिए त्यसरी नै कटाइरहेको स्थिति थियो र आज चाहिँ उनीहरूको व्यवस्थापनको लागि केही प्रयास भइरहेको चाहिँ जुन भारतीय मिडियाकर्मीहरूले चाहिँ जानकारी गराउनु भएको छ राजेनजी। जस्तो कि अब सीमानाकामा त्यहाँ महाकाली नदीमै पौडिएर पनि आफ्नो ज्यानलाई जोखिममा राखेर पनि महाकाली तरिरहेको अवस्था थियो। हामीले भिडियोहरू पनि प्रसारण यहाँबाट गरिरहेका छौँ। यस्तो अवस्थामा प्रशासनले के गरिरहेको छ, प्रहरीले के गस्तो गरिरहेको छ, उनीहरूलाई नियन्त्रणमा लिएको पनि खबर प्राप्त भएको थियो, वास्तविकता के हो? जो अब जुन 3वटा नेपाली मजदुरहरू चाहिँ महाकाली नदीमा हाम फालेर महाकाली नदीमा चाहिँ पौडेर चाहिँ नेपाल प्रवेश गरेका थिए र उनीहरूलाई चाहिँ स्वास्थ्य परीक्षण गराएर उनीहरूलाई चाहिँ प्रहरी प्रशासनले चाहिँ नियन्त्रणमा लिएको थियो र अहिले चाहिँ महाकाली नगरपालिकाले निर्माण गरेको जुन क्वारेन्टाइन थियो त्यहाँ चाहिँ व्यवस्थापन गरिसकेको छ 3 जनाको भने अन्यको हकमा चाहिँ उनीहरूलाई चाहिँ व्यवस्थापन भारत सरकारले मात्रै गरिरहेको छ। जुन नेपाल उद्योग वाणिज्य सङ्घ दार्चुला शाखा र त्यसै गरी भारतीय उद्योग वाणिज्य सङ्घसँग समन्वय भएर उनीहरूलाई खान र बस्नको लागि चाहिँ व्यवस्थापनको लागि चाहिँ पहल चालियो तर पनि अहिलेसम्म उनीहरूलाई चाहिँ व्यवस्थापन गर्न सकिएको स्थिति छैन किनभने धेरै मात्रामा जनसङ्ख्या भएकोले चाहिँ उनीहरूलाई चाहिँ कहाँ कसरी व्यवस्थापन गर्ने भनेर उनीहरू पनि भारत सरकारले पनि अन्यलता देखाइएको छ र अहिलेसम्म लगभग 200-300 को हाराहारीमा उनीहरूको चाहिँ व्यवस्थापन भएको छ भने 200-300 जति अझै पनि त्यो पुलको छेउमै रहेको अवस्था छ राजेनजी। आज लकडाउनको 7औं दिन के कस्तो छ, लकडाउनको प्रभाव के कस्तो रह्यो आजको बताइदिनुहोस् न अपडेट। पक्कै पनि लकडाउन जुन नेपाल सरकारले लागू गरेको थियो त्यसमा चाहिँ कार्यान्वयन भइरहेको अवस्था छ तर पनि अब पछिल्लो समय बिहानको अवस्थामा जुन 7 बजेदेखि चाहिँ 10 बजेसम्म चाहिँ उनीहरूलाई चाहिँ अब खाद्यान्न लगायतका तरकारी लगायतका वस्तुहरूको लागि चाहिँ बजार खुला राखिएको भए पनि आवत जावतमा चाहिँ त्यति धेरै कडाई देखिएको स्थिति छैन किनभने अब आवत जावतमा चाहिँ प्रहरी प्रशासनले गर्न नसकेको हो कि जस्तो पनि देखिन्छ भने त्यसै गरी अब जिल्ला प्रशासन कार्यालयले चाहिँ आवत जावत अब गाडीहरू सुचारुको लागि चाहिँ गाडीहरू सञ्चालनको लागि चाहिँ पास दिइरहेको स्थिति छ। मोटरसाइकलहरू त्यसै गरी निजी गाडीहरूलाई पनि अब त्यसरी पास दिएर विभिन्न जिल्लाको विभिन्न ठाउँमा त्यसै गरी जिल्ला बाहिर पनि गइरहेको स्थिति छ भने जुन लकडाउन हुनुपर्ने जति नियन्त्रण हुनुपर्ने त्यति भएको स्थिति छैन तर पनि बजार एरियामा चाहिँ पसलहरू पूर्ण रूपमा दिउँसोको समय मात्रै पूर्ण रूपमा चाहिँ बन्द रहने गर्छन् तर चाहिँ मान्छेहरू हिडुल भने रोकिएको स्थिति छैन राजेनजी। हस्, जानकारीको लागि धन्यवाद। हुन्छ, धन्यवाद। हाम्रा संवाददाता राम धामी प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्थ्यो। अहिले पनि दार्चुला सदरमुकाम र धारचुला बजारको बीचमा जुन पुल घाट नाका छ त्यहाँ चाहिँ सयौंको संख्यामा नेपाली नागरिकहरू विभिन्न जिल्लाबाट त्यहाँ चाहिँ रोकिराखेको अवस्था, नेपाल प्रवेश गर्न नपाएको अवस्था रहेको उहाँले बताउनु भएको छ। साथसाथै केहीको भारत सरकारले व्यवस्थापन गरे पनि अझै पनि सयौंको संख्यामा त्यहाँ चाहिँ नेपाली नागरिकहरू अलपत्र अवस्थामा रहेको जानकारी उहाँले दिनुभयो। साथसाथै नेपालको प्रशासनिक निकायहरूले पनि ती नागरिकहरूलाई राख्नको लागि आवश्यक क्वारेन्टाइनको अभाव लगायतको कारणले नेपाल प्रवेश गर्न नदिएको भन्ने छ तर पनि उनीहरूको माग हामी होम क्वारेन्टाइनमै भए पनि वर्षौं नेपाल प्रवेश गर्न दिनु पर्यो भन्ने रहेको छ। तसर्थ सीमामा रहेका अलपत्र अवस्थामा रहेका नेपाली नागरिकहरूलाई नेपाल आफ्नो देश फर्कन दिन आवश्यक छ। यसमा जनप्रतिनिधिहरू स्थानीय तहका जनप्रतिनिधि हुन् या प्रदेश या केन्द्रका जहाँ भए पनि उहाँहरूले पहल गर्न आवश्यक छ। नेपाल सरकारले पनि अलपत्र नेपालीहरूको उद्धार गर्ने भनिसके तापनि मन्त्री परिषदको निर्णय नै गरिसके तापनि अझै उनीहरूको उद्धार नहुनु एउटा विडम्बनाको विषय हो। धेरै कुर्दा कुर्दै 3-4 दिनदेखि सीमा नाकामा 10 गज क्षेत्रमा कुर्दा कुर्दै केही मजदुरहरूले भने पौडिएर नेपाल प्रवेश गर्ने प्रयास गरेका थिए। आफ्नै ज्यान जोखिममा राखेर महाकाली नदीमा पौडिएर नेपाल प्रवेश गर्ने प्रयास गरेका थिए र 2-4 जना व्यक्तिहरू चाहिँ मजदुरहरू नेपाल प्रवेश गरेको र उनीहरूलाई प्रहरीले नियन्त्रणमा लिई स्वास्थ्य जाँच गरेको राम धामी हाम्रा संवाददाताले जानकारी दिनुभएको छ। उहाँहरू सयौंको संख्यामा अव्यवस्थित रूपमा सीमा नाकामा अलपत्र परेको हुँदा त्यहाँबाट कोरोनाको संक्रमण फैलन सक्ने निकै सम्भावना छ। त्यसर्थ उनीहरूको जीवन रक्षाको लागि भए पनि नेपाल सरकारले
आवश्यक कदम चाल्न आवश्यक छ, जरुरी देखिन्छ। दर्शकवृन्द, हामी यस बारेमा पनि सरकारवाला निकायसँग, व्यक्तित्वहरूसँग टेलिफोन सम्पर्क मार्फत जोडिने प्रयास गर्नेछौँ। उहाँहरूलाई वास्तविकता के हो त, किन आखिर नेपालीहरूले नेपाल नै प्रवेश गर्न पाएनन् त भन्ने कुरा सोध्ने प्रयास सोध्नेछौँ। टेलिफोन सम्पर्क हामी गरिरहेका छौँ। यस्तै कोरोना भाइरससँग सम्बन्धित रहेर हामी छलफल गर्ने गर्दछौँ यस प्रत्यक्ष प्रसारण कार्यक्रममा। लकडाउनको प्रभावको कुरा, यस्तै कोरोना भाइरसबाट कसरी बच्न सकिएला त, यस विषयमा पनि हामी चर्चाका साथसाथै विभिन्न कुराहरू यससँग सम्बन्धित रहेर छलफल गर्छौँ, टेलिफोन संवाद गर्ने प्रयास गर्दछौँ। कोरोना भाइरसबाट आफ्नो परिवार, आफू, समाज र देशलाई बचाउनको लागि आवश्यक सावधानी तपाईँ हामी सबैले अपनाउन आवश्यक छ। लकडाउनको पालना गर्न आवश्यक छ। अहिले विश्वभर तीव्र गतिमा फैलिरहेको कोरोना भाइरसको संक्रमणबाट बस्न नेपाल सरकारले गरेको यो लकडाउन अवश्य पनि तपाईँ हामी सबैले पालना गर्न जरुरी छ। यसबाट चाहिँ तपाईँ हामी सबैलाई आफ्नो ज्यान रक्षाका लागि, आफ्नो देशकोमा यस महामारीलाई फैलन नदिनको लागि अवश्य पनि तपाईँ हामीले सहयोग गर्न जरुरी छ। यस्तै हामी सरकारवाला व्यक्तित्वहरूसँग हामी विशेषतः यो सिमानाकामा आज जुन नेपालीहरू अलपत्र अवस्थामा छन् उहाँहरूको विशेष कुरालाई उठान गर्ने प्रयास गर्नेछौँ। साथसाथै हामी अन्य कुराहरू पनि जोड्नेछौँ। हेल्पलाइनमा जोडिने संवाददाता हाम्रा दर्शक महानुभावहरूको पनि हामी कुराकानी गर्नेछौँ। उहाँहरूको समस्या, तपाईँहरूको समस्या पनि लिनेछौँ। दार्चुलाको महाकाली नगरपालिकाका प्रमुख हंसराज भट्ट प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ। हेलो। हजुर, यहाँलाई स्वागत छ कार्यक्रममा। धन्यवाद। यो दार्चुलाको यो सिमानाका पुलघाट क्षेत्रमा छ, जुन धारचुलातिर चाहिँ सयौंको संख्यामा नेपाली अलपत्र अवस्थामा छन् भन्ने गुनासो आइरहेको छ। उनीहरूले हामीले हाम्रो देश प्रवेश गर्न पाउने कि नपाउने भन्ने पनि गुनासो आइरहेको छ। प्रमुखज्यू, के छ वास्तविकता? नेपाल प्रवेश किन गराइएन आखिर? सबभन्दा पहिला समस्या भनेको दुवै देशले आफ्नो ठाउँमा गरेको लकडाउनका कारणले केही समस्या उत्पन्न भयो र त्यसका बावजुद पनि स्थानीय प्रशासन सँग समन्वय गरी जिल्लामा स्थित मानिसहरूको पनि संलग्नता, सहभागिता रहेर हामीले दुईचोटि पूर्ववतमा पुल खोली केही संख्यामा 200-300 100-200-200-300 को संख्यामा हामीले विगतमा पनि निकाल्ने प्रयत्न गरौँ। तर यो क्रम रोकिएन, यो क्रम निरन्तर बढ्दै गयो र अहिलेको स्थितिसम्म आइपुग्दा 500-550 जना अहिले पनि 2 दिनको अन्तरालमा 500-550 जना यो नाकामा फेरि भेला भए। अब जिल्ला प्रशासन कार्यालय मार्फत गृह मन्त्रालय मा सम्पर्क गर्दा तत्काललाई लकडाउनको स्थिति र इन्डियाले पनि लकडाउनको बेलामा नेपाली नागरिकलाई मात्रै एकातर्फी छोड्नु हुँदैन, त्यसरी हुलका हुल एक ठाउँमा एकत्रित हुने गरी उहाँहरूलाई त्यसरी छोड्नु हुँदैन भन्ने पनि मान्यता रह्यो र स्थानीयहरू हामीले केही प्रयत्न गर्यौं उहाँहरूलाई आफ्नो पालिकाको जिम्मा लाउन सबै प्रशासन लगायत सम्पूर्ण निकायहरूले हामीले आफ्नो ढङ्गले प्रयत्न र उहाँहरूलाई निकाल्ने तयारी पनि केही हदसम्म अगाडि बढेको थियो। तर गृह मन्त्रालयको आदेश नहुन्जेल अब नाका सिल गरेको अवस्था रहेको छ। त्यसकारणले गृह मन्त्रालयबाट आदेश नहुन्जेलसम्म नाका खुल्ने स्थिति रहेन। त्यसकारणले उहाँहरूलाई अहिलेलाई यतापट्टि ल्याउन सकिएन र नाका बन्द पनि भयो र अहिले महामारीका रूपमा देखिएको कोरोना भाइरसको संक्रमण भारततिर बढी पनि देखियो र को कहाँबाट आएको हो, कतिजना एक्ज्याक्ट छन् त्यहाँ भन्ने स्थिति पनि ठ्याक्कै थाहा भएन। त्यसकारणले पनि उहाँहरूलाई तत्कालै उद्धार गर्न सकिएन पनि र अहिलेको अवस्था सँगसँगै यहाँको स्थानीय प्रशासन र त्यहाँका केही समाजसेवी संस्थाहरू र विशेष गरी प्रशासनको
को पहलमा इन्डियापट्टिको प्रशासनले उहाँहरूको बस्ने व्यवस्था दुई ठाउँमा गरेको छ र अझै भिड लाग्ने, अझै चाहिँ भेला हुने, अझै यो नाकातिर प्रवेश गर्नेहरूको संख्या बढ्दो क्रममा छ र कति प्रवेश हुन्छन् एउटा विषय रह्यो। र दोस्रो विषय के रह्यो भने अस्ति मात्रै शुक्रबार मात्रै हामीले 219 जनालाई नेपालतर्फ प्रवेश गराउँदा उहाँहरू मध्ये महाकाली नगरपालिकामा रहेका व्यक्तिहरू मात्रै क्वारेन्टाइनमा बसे र ती बाहेकका व्यक्तिहरू क्वारेन्टाइनमा बस्न मानेनन् अथवा जुन पालिकातर्फ गए ती पालिकाहरूले व्यवस्थापन गर्न सकेन। जे कुरा रहे तापनि महाकाली नगरपालिकामा त त्यति बेला त्यो लोडमा 12 जना रहेका थिए। ती सम्पूर्ण व्यक्तिहरूलाई हामीले क्वारेन्टाइनमा राखेका छौँ। अहिले उहाँहरूको दैनिक खाजा व्यवस्थापन, खाना व्यवस्थापनमा टिम लागिरहेको छ र ती बाहेकका व्यक्तिहरू अझै आफ्नै घरमा गए र घरमा पनि गाउँघरतिर गएर जथाभावी हिलडुल गर्ने कार्यहरू बढी देखिए। त्यसकारणले पनि अब यो संक्रमणले आफ्नो ज्वरो फैलाउन अथवा कुनै न कुनै व्यक्तिमा यदि यो संक्रमण आइदियो भने अझै स्थिति भयावह हुन सक्छ। त्यसकारणले भारतीय सरकारसँग पनि हाम्रो आग्रह के हो भने लकडाउनको स्थितिमा नेपाली र भारतीयको विभेद नगरी उहाँहरू सम्पूर्णलाई आफ्नो ठाउँमा बस्न र खानका लागि व्यवस्था मिलाउनलाई कूटनीतिक पहल हुनुपर्छ भन्ने माग हामीले नेपाल सरकारसँग राखेका छौँ र विशेष रूपमा माननीय दिलेन्द्र प्रसाद बडुज्यूले आफ्नो ट्विट मार्फत, आफ्नो फेसबुक मार्फत, सामाजिक सञ्जालहरू मार्फत लेखिराख्नु भएको छ, सरकारलाई घचघचाइराख्नु भएको छ। यसको कूटनीतिक पहल हुनुपर्छ र भारतीय नागरिक र नेपाली नागरिकमा विभेद हुनु हुँदैन। ती सम्पूर्ण नागरिकहरूलाई एक ठाउँमा राखी उहाँहरूको गाँसबासको व्यवस्थापन गर्नुपर्ने अहिले सरकारको दायित्व हो। र यतापट्टि पनि नेपालपट्टि पनि इन्डियाबाट यहाँ काम गर्न आएका हरू फसिरहेका छन्। उहाँहरूले मसँग पनि सम्पर्क गरेका छ र हामी पनि उहाँहरूलाई आश्वस्त गरेका छौँ। तपाईँहरूलाई खाना यदि प्रब्लम छ, खाना समस्या छ, बस्न समस्या छ भने हामीलाई भन्नुहोस्, हामी व्यवस्थापन गर्छौँ। तर ओहोर दोहोर गर्ने, बाहिर निस्कने काम चाहिँ अहिलेलाई हुँदैन। सरकारले लकडाउनको स्थितिमा यो स्थितिमा यहाँहरूले पनि आफ्नै ठाउँमा बसेर सहयोग गर्नुपर्छ भनेर हामीले पनि आश्वस्त गरिरहेछौँ उहाँहरूलाई। त्यसकारणले हाम्रो नेपालतर्फ आउनुभएका सम्पूर्ण बाहिर भारत लगायत अन्य देशहरूबाट आउनुभएका सम्पूर्ण नागरिकहरूले, किनभने अहिले 5 वटा केस पुष्टि भइसकेका छन्। ती केसको हिस्ट्री यदि हामीले हेर्ने हो भने ती केसहरू बाहिर मुलुकबाट भित्रिएका केसहरू छन् अहिले पनि। ल त्यसको अब स्थानीय स्तरमा संक्रमण फैलिएको अहिलेसम्म पाइएको छैन। त्यसकारणले जबसम्म स्थानीय स्तर नेपालभित्रकै व्यक्तिबाट नेपालभित्रकै संक्रमण जबसम्म फैलिँदैन, मलाई लाग्छ तबसम्म केही हदसम्म हामी सुरक्षित छौँ। र यो संक्रमणलाई फैलिनबाट बच्नका लागि हामीले केही कठोर कदमहरू उठाउनुपर्छ र नागरिक सचेत भएर सरकारलाई सहज बनाउनुपर्छ भन्ने हामीले महसुस गरेका छौँ। अब लकडाउनको पनि आज 7औं दिन अझै थपिएको अवस्था छ। महाकाली नगरपालिकामा पनि अब अत्यावश्यक वस्तुको अभाव हुन सक्छ। धेरै ज्याला मजदुरी गरेर खाने वर्गहरू पनि छन्। उनीहरूको राहत प्याकेज के तपाईँले घोषणा गर्नुभएको छ कि नगरपालिकाको तर्फबाट के कस्तो छ अवस्था? दार्चुला एक पहाडी जिल्ला हो, त्यसको सदरमुकाममा रहेको यो नगरपालिका र यसको खाद्यान्नका लागि कि भारतकै बजारमा भर पर्ने र कि चाहिँ तराईका कञ्चनपुर कैलालीबाट नै खाद्यान्न भित्रिने अवस्था हो। त्यसकारणले हामीले नगरपालिकाले आफ्नो प्रयास र नगरमा
भोलि देखिन सक्ने खाद्य आपूर्तिको अभाव र भोलि सिर्जना हुने अभावलाई मध्यनजर गरेर चामल दाल र तेलको भण्डारण गरेको छ र त्यस्तो अहिलेसम्म हाम्रो टोल फ्री नम्बर पनि हामीले जारी गरेका छौँ। विपद व्यवस्थापन शाखाको टोल फ्री नम्बर छ हाम्रो। त्यसमा नगरवासीहरूले आफ्ना समस्याहरू भनिरहेका छन् र अहिलेसम्म खाद्यान्नको आपूर्ति छैन, हामीलाई खाद्यान्नको अभाव भयो भनेर त्यसमा त्यस्तो खबर आएको छैन। यद्यपि हामी त्यस्तो आपूर्ति गर्नका लागि तयार छौँ र त्यसका लागि हामीले व्यवस्थापन गरेका छौँ। यस जानकारीको लागि धन्यवाद। हस्, धन्यवाद। दार्चुलाको महाकाली नगरपालिकाका प्रमुख हुनुहुन्थ्यो अंशराज भट्टज्यू। उहाँले चाहिँ सीमामा रोकिएका नेपालीहरूलाई किन नेपाल प्रवेश गराउन सकिएन त, नेपाल ल्याउन किन सकिएन भन्ने कुरामा प्रश्न पार्नु भएको थियो। उहाँले चाहिँ यसका लागि उद्धारको लागि चाहिँ स्थानीय प्रशासनदेखि लिएर अहिले प्रदेश र केन्द्र सरकारसँग पनि छलफलको कुरा भइरहेको र दुवै देश नेपाल र भारतले दुवै देशले लकडाउन गरेको अवस्था हुँदा नाका खोल्न नसकिएको र अहिले भारत सरकारसँग कूटनीतिक पहल गरी 10 गज क्षेत्रमा पुलघाट नाकामा जति पनि नेपालीहरू अहिले सयौंको संख्यामा फसिरहेका छन् उनीहरूको व्यवस्थापनका लागि आवश्यक पहल गरिरहेको जानकारी दिनुभयो। विश्वभर तीव्र गतिमा फैलिरहेको कोरोना भाइरस संक्रमणबाट बस्न नेपाल सरकारले अहिले लकडाउन गरेको छ। लकडाउनको अवधि अझै बढाएको छ, आज 7औं दिन भइसकेको छ। आज पनि काठमाडौँ उपत्यका लगायत देशैभरका शहरहरू सुनसान रहे। बिहानैदेखि चोक चोकमा सुरक्षाकर्मी परिचालित थिए, अहिले पनि परिचालित छन्। लकडाउनको अवज्ञा गर्ने सवारी साधनहरूलाई नियन्त्रणमा लियो भने लकडाउन उल्लङ्घन गर्नेहरूलाई पनि आजबाट अझै थप कडा कारबाही पनि गरिएको छ र यसअघि प्रहरीले बिहानमा हालेर लैजाँदा संक्रमणको जोखिम बढ्न सक्ने भन्दै जुन ठाउँमा पक्राउ पर्यो अर्थात् अनावश्यक रूपमा बाहिर आएको देखियो, आज सोही ठाउँमा 2-3 घण्टा उभ्याएर कारबाही गरेको थियो प्रहरीले। चाहिँ सरकारले विभिन्न क्षेत्रमा विपन्न वर्गलाई चाहिँ राहत दिने घोषणा पनि गरेको छ। विभिन्न क्षेत्रले राहत दिने निर्णय पनि गरेको थियो। मन्त्री परिषदको निर्णयले मन्त्री परिषदको बैठकले सङ्गठित क्षेत्रका दैनिक ज्यालादारी र मजदुर वर्गहरूलाई चाहिँ राहत दिने घोषणा गरेको हो। सरकारले राहत दिनुपर्ने परिवारहरूको पहिचान गरी असङ्गठित क्षेत्रका श्रमिकहरूको लगत तयार पार्न पालिकाहरूलाई पनि जिम्मा दिने निर्णय गरेको छ। राहत लिने परिवारले पालिकाको वडामा गएर परिचय पत्र उपलब्ध गराउने र यसरी मजदुरहरूको लगत सङ्कलन गरी उनीहरूलाई आवश्यक राहत दिने घोषणा गरेको छ। यस्तै हामी सुदूरपश्चिमको कुरा गर्न गइरहेका छौँ। अहिले सुदूरपश्चिमसँग खुल्ला सीमा नाका थुप्रै छ र नाकाहरू अहिले बन्द गरिएको अवस्था छ। सीमा नाकामा धेरै व्यक्ति सयौंको संख्यामा मजदुरहरू फसिरहेको अवस्था छ। मन्त्री परिषदको निर्णयले नै उनीहरूलाई नेपाल भित्र्याउन भनिसकेको अवस्थामा अहिले भित्र्याउन सकेको अवस्था छैन, उनीहरूलाई प्रवेश गर्न दिइएको छैन। यस सम्बन्धी हामी सुदूरपश्चिम प्रदेशका आन्तरिक मामिला तथा कानुन मन्त्री प्रकाश शाहज्यूसँग छलफल गर्न गएका छौँ, टेलिफोन संवाद गर्न गएका छौँ। हेलो हेलो हजुर मन्त्रीज्यू, स्वागत छ तपाईँलाई। धन्यवाद। मैले यो सीमामा अलपत्र परेका नेपालीहरूको कुरा जोड्न चाहे। उनीहरूको गुनासो के आयो भने हामी नेपाली भएर नेपाल प्रवेश गर्न पाउने कि नपाउने भन्ने उनीहरूको प्रश्न छ। के भन्न चाहनुहुन्छ तपाईँ? अहिले विश्वव्यापी कोरोना यो भाइरसका कारणले जुन महामारी फैलिएको छ यसलाई नियन्त्रण गर्न नेपाल सरकारले पनि लकडाउनको घोषणा गरेको स्थिति हो, तपाईँ सबैलाई थाहै छ होइन? अब हाम्रा दाजुभाइ दिदीबहिनीहरू भारतबाट नेपालमा आइरहेका छन्, सीमा नाकामा शास्ति भइरहेको छ। अब भारतबाट कसरी त्यहाँ आए होइन, भारतमा पनि लकडाउन छ, यो कुरा पनि तपाईँहरूले बुझ्नु पर्यो। पहिलो कुरा, आजै वीरगञ्जमा चाहिँ भारतीय नागरिकको नेपालबाट भारत जान खोजिरहेका थिए, त्यहाँ चाहिँ भारतीय पक्षबाट चाहिँ एकदम स्ट्रङली रोकेको स्थिति छ होइन। तर अब यो कसरी हाम्रा नागरिकहरू त्यसरी अलपत्र हुन्छन्, कसरी त्यहाँसम्म आइपुग्छन्, यो पनि सञ्चार क्षेत्रले पनि यसको खोजी नीति गर्ने जरुरी छ जस्तो मलाई लागेको छ। अब दार्चुलाको पारी दार्चुला भन्ने ठाउँमा लगभग 500 जना जति हाम्रा नेपाली नागरिकहरू रहेको स्थिति छ होइन।
त्यसै गरेर यो कैलालीको उता पलियामा पारीतिर यो बलदेव इन्टर कलेज भन्ने ठाउँमा त्यहाँको पलियाको पुलिस स्टेसन नजिकै त्यहाँ पनि केही नागरिकहरू हाम्रो रहेको बुझिन आएको छ। र चाहिँ कञ्चनपुरको दोधारा प्राङ्गणमा पनि 60-80 जना जति हाम्रा नागरिकहरू त्यहाँ रहेको स्थिति छ। अब उहाँहरूलाई नेपाल प्रवेश गराउन त अब नेपाल सरकारले नै अलपत्र परेको नेपालीको उद्धार गर्ने भनिसकेको अवस्थामा अझै उनीहरूले प्रवेश गर्न पाइरहेको अवस्था छैन। यसको लागि के कुटनीतिक पहल गर्दै हुनुहुन्छ या के कसरी अगाडि बढ्न सकिन्छ? होइन, हामीले अब नेपाल सरकारसँग पनि हामीले समन्वय गरिरहेका छौँ। तपाईँहरूले सबैलाई कस्तो कुरो के थाहा छ भने यो सिमानाको कुरा, नाका खोल्ने कुरा, बन्द गर्ने कुरा होइन, यो हाम्रो क्षेत्राधिकारभित्र पनि पर्दैन। हामीले चाहेर मात्रै यो खोल्ने कुरा हुँदैन होइन। सिमानाको कुरा यो सङ्घीय सरकारको क्षेत्राधिकारको कुरो हो। नेपाल सरकारले लकडाउन घोषणा गरेको स्थिति हो होइन। यस्तो स्थितिमा हामी नेपाल सरकारसँग पनि समन्वय गरिरहेका छौँ। त्यहाँको भारतीय नेपाल स्थित एम्बेसीमा पनि हामी समन्वय गरिरहेका छौँ। गृह सचिव, गृहमन्त्री सबैलाई समन्वय गरिरहेका छौँ। त्यसरी यो चाहिँ समन्वय समितिसँग पनि हाम्रो प्रदेशको कुरा पुगेको छ। अब यो हाम्रो काउन्टर पार्टहरूसँग पनि यहाँको सिडिओ साहबहरूले, कैलालीको सिडिओले, दार्चुलाको सिडिओले होइन, कञ्चनपुरको सिडिओले समन्वय गरिराख्नु भएको छ। हाम्रा अलपत्र पर्ने स्थितिमा हाम्रा नागरिक रहनु हुँदैन भन्नेमा हामी एकदमै लागिरहेका छौँ। त्यहीँ पनि क्वारेन्टाइन बनाएर त्यहीँ पनि खाना बस्ने व्यवस्था गरेर उहाँहरूलाई त्यसरी सुरक्षित राख्ने हो कि वा सहज ढङ्गले चाहिँ नेपालभित्र ल्याएर यहीँ क्वारेन्टाइन बनाएर यहीँभित्र राख्ने हो कि हामी लागिरहेका छौँ। अहिले सयौंको संख्यामा सिमानाकामा छन्। यसरी त अझै प्रकोप अझै बढ्न सक्छ, यसले संक्रमण फैलिन सक्छ। तपाईहरूको निर्णयमा पहल मात्रै गरिरहेको छौँ भन्नुहुन्छ। केन्द्र सरकारले त सिमानाकामा रहेका नेपालीहरूलाई उद्धार गर्न यसअघि नै निर्देशन दिइसकेको अवस्था होइन र? निर्देशन दिएको भए त प्रमुख जिल्ला अधिकारीहरूले किन रोक्नुहुन्थ्यो त? मन्त्री परिषदको निर्णय त भइसकेको छ उद्धार गर्ने नेपालीहरूलाई भन्ने त। अब खै त्यसरी भएको भए त प्रमुख जिल्ला अधिकारीलाई तपाईँले भन्नु पर्यो होइन। मन्त्री परिषदको निर्णयको तपाईँहरूले किन पालना नगरेको, किन उद्धार नगरेको, किन नेपालभित्र ल्याएर नेपालमै क्वारेन्टाइनमा राख्ने व्यवस्था किन नगरेको भनेर तपाईँले पनि त्यतातिर पनि सोध्नु पर्ला जस्तो लाग्छ मलाई, यदि त्यस्तो निर्णय भएको हो भने है। तर हामीले समन्वय गर्दा मैले चाहिँ कुरा गर्दाखेरि मैले आफै पनि कैलालीको सिडिओलाई, कञ्चनपुरको सिडिओलाई, दार्चुलाको सिडिओलाई मैले टेलिफोन सम्पर्क गरेको छु। नियमित रूपमा हाम्रो मन्त्रालयको सचिव लागिरहनु भएको छ होइन। उहाँहरूसँग कुरा हुँदाखेरि अब कडाइका साथ यो चाहिँ रोक्नुपर्छ होइन। यसरी खिच्चाले भयो भनेपछि यो समस्या बढ्न सक्छ भनेर हामीलाई यस्तो निर्देशन छ अब भन्ने खालको कुरा गर्नुहुन्छ हामीसँग कुरा हुँदाखेरि। अब तपाईँले पनि त्यतातिर पनि कुरा गर्नुपर्छ। यदि त्यस्तो निर्णय भएको र तल कार्यान्वयन भएको छैन भने तपाईँहरूले पनि त्यहाँ कुरा गर्दा उचित नै होला होइन। हामीले चाहिँ हाम्रो तर्फबाट एकदमै प्रयत्न गरिरहेका छौँ, समन्वय गरिरहेका छौँ होइन। आजै पनि मैले कैलालीको प्रमुख जिल्ला अधिकारीलाई भनेर बाजुराको प्रमुख जिल्ला अधिकारीलाई, बाजुराको स्वामी कार्तिक गाउँपालिकाको अध्यक्ष चिरञ्जीवी साईजीलाई समन्वय गरेर बाजुराका केही छैन होइन भारतबाट आएर अल्पत्र परेका नागरिकलाई हामीले कैलालीको पनि क्वारेन्टाइनमा राखेका थियौँ। उहाँहरूले बाजुरै जान्छौँ यहाँ गाह्रो भयो भनेर एकदमै गरिसकेपछि हामीले त्यसतर्फ अगाडि बढाउनका लागि पहल गरेका छौँ। स्थिति यस्तो छ। मैले यो सुदूरपश्चिममा एकजना संक्रमित भेटिसकेको अवस्था पनि छ मन्त्रीज्यू। कस्तो गुनासो आइरहेको थियो भने क्वारेन्टाइनमा राखिएको व्यक्तिले 2 दिनदेखि पानी समेत नपाएको अवस्था छ भन्ने पनि गुनासो आइरहेको थियो। यो वास्तविकता के हो, के सरकारले यसमा हेरिरहेको छ कि छैन, बिरामीको उपचार के कसरी भइरहेको छ, केही जानकारी छ तपाईँकोमा? होइन, त्यो कुराको हामीले पनि निगरानी गरेका छौँ। स्थिति बुझ्दाखेरि अहिले तातो पानीको, डिस्पेन्सरीको, थर्मसको सबैको व्यवस्था भएर होइन उहाँको उपचारमा एकदमै लागिरहनु भएको छ। सहज परिस्थितिमा उहाँको उपचार हुँदैछ।
अब सुदूरपश्चिम प्रदेश सरकारले चाहिँ अब यसको रोकथामको लागि चाहिँ के कस्तो गतिविधि अगाडि बढेको छ संक्षेपमा भनिदिनुहोस् न। के को लागि? कोरोना रोकथामको लागि, कोरोनाको संक्रमण जोखिम रोकथामको लागि के कस्तो योजना भइरहेको छ? तपाईँहरूलाई पहिले पनि हामीले जानकारी गराएको थियौँ। सुदूरपश्चिम प्रदेश सरकारले 40 करोड होइन यो कोरोना भाइरसको रोकथाम नियन्त्रण उपचार र चाहिँ व्यवस्थापनका लागि 40 करोड विनियोजन गरेको छ, त्यसतिर छुट्याएको छ। त्यसमा विभिन्न निजी क्षेत्र र संघ संस्थाहरूबाट विभिन्न व्यक्तिहरूबाट योगदान भएको छ। आर्थिक योगदान अस्ति नै 10 लाख, आज 5 लाख हुँदै 25 लाख पनि भोलि आउने भन्ने खालको कुरो भइरहेको छ। विभिन्न व्यक्तिहरूले संघ संस्थाले योगदान गर्नुभएको छ। त्यो बजेटको हामी निम्न आय भएका मजदुरी जला मजदुरीबाट वञ्चित भएका होइन गरिबीको रेखामुनि रहेका हाम्रा दाजुभाइ दिदीबहिनीहरूको आवास खाद्यान्नको व्यवस्थाका निम्ति हामीले पहल गर्नेछौँ। त्यसै गरेर अब यो कोरोना भाइरससँग लडिरहेका हाम्रा स्वास्थ्य कर्मीहरू सुरक्षाकर्मीहरू सबैको यो लजिस्टिकको व्यवस्था गर्ने पिपिईदेखि लिएर पिसिआर देखि लिएर विभिन्न मेडिकल इक्विपमेन्टहरूको व्यवस्था गर्ने, प्रयोगशाला स्थापना गर्ने यी काममा हामी लागिरहेका छौँ। र प्रदेश सरकारको विशेष आग्रहमा र निर्णयमा सङ्घीय सरकारले आज नै स्पेसलिस्ट सहितको ल्याब यहाँ स्थापना गर्नलाई पहल भएको छ। हामी समन्वय गरिरहेका छौँ। हस्, जानकारीको लागि धन्यवाद यहाँलाई। ल, यहाँलाई पनि धन्यवाद। सुदूरपश्चिम प्रदेशका आन्तरिक मामिला तथा कानुन मन्त्री प्रकाश शाहज्यूसँग हामीले टेलिफोन संवाद गरेका थियौँ। विशेष त सीमामा रोकिएका नेपाली जो हुनुहुन्थ्यो उहाँहरूको उद्धारको लागि के पहल भइरहेको छ भनेर उहाँले चाहिँ केन्द्र प्रदेश र स्थानीय सबैसँग समन्वय गरेर अगाडि बढिरहेको कुरा बताउनु भएको छ। साथसाथै कूटनीतिक पहल गरेर भारत सरकारसँग पनि समन्वय गर्नुपर्ने हुँदा यसमा केही समस्या देखिएको कुरा पनि उहाँले जोड्नु भएको छ। मन्त्री परिषदले चाहिँ निर्णय गरिसकेको छ उद्धार गर्नुपर्ने भनेर। सांसद देवेन्द्र प्रसाद बडोजु हाम्रो प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ, उहाँलाई हामी जोड्ने प्रयास गर्दैछौँ। हेलो, उहाँसँग टेलिफोन सम्पर्क गर्ने प्रयास गरिरहेका छौँ। हेलो हेलो हजुर, यहाँलाई पुनः स्वागत छ। हजुर, धन्यवाद। टेलिफोन सम्पर्क विच्छेद भयो। मैले सीमा नाकामा रहेका नेपालीहरूको कुरा जोडिरहेको थिएँ। उहाँहरूको उद्धारको लागि के कति कारणले ढिलाइ भइरहेको छ, यहाँको जानकारीमा के छ? वास्तवमा अहिले कोरोना भाइरसको जोखिम रहिरहेको छ, संक्रमणको जोखिमको अवस्था हो। हजुर। र दुवैतिर नेपाल र भारत दुवै देशतिर लकडाउनको अवस्था पनि छ। हजुर हजुर। अब यो लकडाउन गरिदिने बित्तिकै एकातिर सार्वजनिक सवारीका साधन पनि बन्द छन् भने सीमा नाकाहरू पनि बन्द अवस्था छन्। अब यति बेला केही नागरिकहरू हाम्रो देशभित्र भारतका पनि रह्यो होलान् र हाम्रा नागरिकहरू भारतमा विभिन्न उद्देश्यले बसिरहेका थिए र खास गरी पारिपट्टि उता रोजगारी गर्ने व्यक्तिहरू पनि उता परिराखेका अवस्था छन् र अहिले सिमानाका दार्चुलामा ठुलो प्रेसर बनिरहेका छ। झन्डै आज 550-600 जना अहिले अल्पत्र अवस्थामा छन्। योभन्दा पहिले पनि विगत एक हप्ता पहिलेदेखि लिएर हामीले 2-3 लटमा धेरै अल्पत्र परेका नेपाली नागरिकहरूलाई दार्चुला खलङ्गाको नाकाबाट प्रवेश गरायौँ र उनीहरूको स्पष्ट अभिलेख रेकर्ड राखेर उनीहरूको स्वास्थ्य चेकअप गराएर जुन जुन ठाउँका हुन् त्यो ठाउँमा साधन खोजेर हामीले बसबाट साना गाडीहरू खोजेर पुर्याइदिएका छौँ। पछिल्लो पटक हामीले 207 जनालाई पठायौँ, जहाँ दार्चुलाका पनि विभिन्न गाउँपालिकाका थिए भने बैतडी, बझाङ, जाजरकोटसम्मका पनि थिए। अब पछिल्लो पटक अहिले 3-4 दिनदेखि 500-550 जति मानिस भइसक्यो न, 600 पनि पुग्यो होला। अब हामीले सरकारसित एउटै कुरा आग्रह के गरिरहेका छौँ भने यो लकडाउनको कारणले हाम्रा मानिसहरू इन्डियामा जो जहाँ पनि छन्, जस्तो दिल्लीमा समेत हामी
ठिक ढङ्गको व्यवस्थापन भइरहेका छैन भनेर खबर आइरहेछन्, हामी कहाँ फोन आइरहेछन्। र दार्चुलाको पारिपट्टि पनि सीमा नाकामा धेरै मानिसहरू अहिले हाम्रो नेपाली नागरिकहरू फसिरहेको अवस्था छ। अब सरकारसित हाम्रो भनाइ के हो भने या त यिनीहरूलाई दुई सरकारको बिचमा कूटनीतिक तहमा थप प्रभावकारी ढङ्गले पुरा होस् र उनीहरू जहाँ छन् जो त्यही उनीहरूलाई स्वास्थ्य परीक्षणको र खानपिनका आवासको लागि पनि अहिलेका निमित्त बसोबासको पनि व्यवस्था गरिदिनु पर्यो, हुनु भएन। यदि त्यसो हुन सक्दैन भने ती नागरिकहरूलाई हामीले सुरक्षा साथ अभिलेख राखेर आफ्नो ठाउँमा पुर्याइदिने काममा पनि हामीले काम गर्नुपर्छ। सरकारको यो दायित्व हो आफ्ना नागरिकता प्रति र मानवीय दृष्टिकोणले पनि हामीले यसलाई छिटोभन्दा छिटो उनीहरूको उद्धार चाहिँ गर्नुपर्छ भनेर लागिरहेका छौँ। र अहिले पछिल्लो अवस्था के भयो भने हामीले 2-3 दिनदेखि निरन्तर रूपमा यो सरकारसँग आग्रह गर्यौं र सरकारले हिजो एउटा निर्णय गर्यो। त्यो निर्णय के गर्यो भने नाकाहरूमा अल्पत्र परेकाहरूलाई स्वदेश प्रवेश गराउने भनेर सूचना पनि गर्यो। त्यो हाम्रो एउटा समिति छ उप प्रधानमन्त्रीजीको अध्यक्षतामा, उहाँहरूकोमा त्यो नोटिस आयो र हामीले सम्पर्क गर्दा गृह मन्त्रालय मार्फत पनि हुन्छ हामी ल्याइदिन्छौँ आजका लागि भने थिए। मैले दार्चुला जिल्लाको सिडिओ साहबलाई, डिएसपी साहबलाई अनि महाकाली नगरपालिका दार्चुलाको नाकामा पर्ने महाकाली नगरपालिका मेयर साहबहरूलाई भनेर के भने अब यहाँ मेरो कुरा भइसकेको छ केन्द्रमा, तपाईँहरू उनीहरूलाई उनीहरूको रेकर्ड राख्नुहोस्, को कहाँ हुन् हेर्नुहोस् र कुन सङ्ख्यामा कति छन् र कति गाडीको जरुरत पर्छ तिनलाई ठिक व्यवस्था गरेर वारी ल्याउनुहोस्, व्यवस्थापन पहिला गर्नुहोस् अनि उनीहरूलाई खोलेर ल्याउनुहोस् र सम्बन्धित ठाउँमा पुर्याइदिनुहोस् र नगरपालिकाको बजेटबाट तत्काललाई खर्च गर्नुहोस्। अहिले उता बैतडीबाट बझाङबाट हामीसित फोन आइरहेछन्, हामी बरु उनीहरूको कति पैसा लाग्छ कसको खातामा हालिदिन्छौँ तर ल्याइदेऊ भनेर दबाब गरिरहेका हुनाले गरिदिनुहोस् भन्यौँ र सिडिओ साहबले पनि बाँच्नु हुन्छ भन्नुभयो र त्यो आदेश पनि मैले यहाँबाट गराइदिएँ जिल्लामा। अब उनीहरू सब तयारी गरिराखेका थिए र 1-2 घन्टापछि फेरि सेन्टरले के गरिदिएछ भने गृह सचिवले फोन गरेर सिडिओलाई त्यो अब तपाईँहरू त्यो व्यवस्था गर्न लाग्नुभयो, अहिले नगर्ने आदेश छ, प्रधानमन्त्रीको आदेश छ, तिमीलाई ल्याउन मिल्दैन भनिदिएपछि अब फेरि हामीले सब फोन गरे सिडिओ साहबले, हजुर तपाईँहरूले भन्नुभयो हामीले पनि सोध्यौँ, उहाँको पनि ल ठिक छ ल गर त भन्नुभएको थियो हजुर, अब फेरि नगर भन्ने आदि सायद के गर्दै भन्न थाले। अब यसो गर्दा अझ अल्पत्र पर्ने अवस्थामा नागरिकहरूलाई छोड्नु हुँदैन। त्यस कारणले अहिले पनि एकातिर उनीहरूलाई या त विथआउट गभर्मेन्ट गरोस्, नभए उनीहरूलाई वारी ल्याएर सुरक्षित रूपले आफ्नो ठाउँमा पुर्याउने, सम्बन्धित गाउँपालिका नगरपालिका र जिल्लाहरूले उनीहरूलाई तत्काल सिधै गाउँमा घरमा प्रवेश नगरिकन क्वारेन्टाइनमा अनिवार्य रूपमा राख्ने व्यवस्था चाहिँ गर्नुपर्ने भएको छ। त्यसरी सुरक्षित ढङ्गले उनीहरूलाई ल्याउनु चाहिँ पर्ने भयो, किनभने हाम्रो नागरिक अवस्था त्यस्तो दुर्दशामा रहनु हुँदैन। त्यहाँबाट पनि फोन आफू आइछ हामीलाई, अनि गाउँबाट पनि फोन आइरहेका छ, त्यहाँ अल्पत्र परेकाहरू फोन गरिरहेछन्, त्यसमा पनि दार्चुलाका पनि छन्, बैतडी बझाङका पनि छन् अहिले बढी सङ्ख्या। त्यस कारणले अहिलेको अवस्था त्यो नै हो। अब फेरि हामी यहाँ सरकारलाई पहुँच गरिरहेछौँ, एक्सेस खोजिरहेछौँ, भइरहेका छैन र भोलिसम्म यसको केही व्यवस्था होला भन्ने हामीले आशा गरेका छौँ। र हामीले अहिले लोकल लेभलमा पनि हाम्रो त्यहाँको स्थानीय जनप्रतिनिधिहरूले मेयर साहबहरूले र सिडिओ साहबहरूले उनीहरूले पनि उताको डिएम एसडिएमसित पनि सम्पर्क गर्नुहोस्, 1 दिन 2 दिनका लागि त तपाईँहरू उनीहरूलाई सुरक्षा दिनुहोस्, त्यसपछि हामी आफ्नो प्रबन्ध गर्छौँ भन्ने कुरा पुर्याएका छौँ। उनीहरूलाई ल्याउने क्रममा हामी छौँ र निरन्तर त्यो प्रयासमा लागिरहेको छौँ। हस्, समय दिनुभयो यहाँलाई धन्यवाद। हस्, धन्यवाद। धीरेन्द्र प्रसाद बडु ज्यूले जोडिनु भएको थियो। उहाँले चाहिँ दार्चुलाको सिमानाकामा दार्चुला लगायत सुदूरपश्चिमका विभिन्न सिमानाकामा जे जति पनि अलपत्र अवस्थामा रहेका मजदुरवर्ग हुनुहुन्छ, उहाँहरूको नेपालीहरू हुनुहुन्छ, उहाँहरूको उद्धारको लागि गरिरहेको पहलको बारेमा जानकारी दिनुभएको थियो। अहिले
पनि यसको पालना भइरहेको अवस्था हो। गाउँघर सहर बजारतिर सुनसान थियो दिनभर। आज अहिले साँझ पनि राति पनि सहर बजार सुनसान छ, यातायात व्यवस्था पुरै ठप्प रहेको छ। तसर्थ घरभित्र बसेर आफ्नो ठाउँमा बसेर जहाँ हुनुहुन्छ त्यहीँ बसेर जे जस्तो हुन्छ त्यसैमा रमाएर भित्रै बसेर कोरोना भाइरस विरुद्ध लड्न जरुरी छ। तपाईले सरकारले गरेको निर्णयलाई साथ दिन जरुरी छ। साथसाथै अहिले सीमानाकामा जे जति नेपालीहरू फसिरहेको अवस्था हो त्यसको लागि सरकारले पनि एकछिनमै निर्णय गर्छ, फेरि त्यसलाई रद्द गर्ने गर्छ। यसरी सरकारले पनि भारत सरकारसँग, नेपाल सरकारसँग सबैसँग समन्वय गरेर अगाडि बढ्न आवश्यक छ। नेपालीहरूको उद्धार गर्न आवश्यक छ, नेपालीहरूलाई नेपाल फर्काउन आवश्यक रहेको छ। र क्वारेन्टिनमा तेस्रो मुलुकबाट तपाईँ यदि भारत लगायत तेस्रो मुलुकबाट नेपाल प्रवेश गरेको व्यक्ति हुनुहुन्छ भने तपाईँ 14 दिन सरकारले WHO ले नै 14 दिन क्वारेन्टाइनमा बस्न भनिसकेको अवस्था हुँदा तपाईँ एकदमै अनिवार्य रूपमा क्वारेन्टिनमा बस्दिनु होला। यो अनुरोध हाम्रो पनि छ, जसबाट तपाईँ आफ्नो परिवारलाई बचाउन सक्नुहुनेछ, आफू बस्न सक्नुहुनेछ। एउटा परिवार बच्यो भने एउटा टोल छरछिमेक गाउँ घर बस्ला। यसरी एउटा देशलाई नै, सिङ्गो देशलाई नै बचाउन सकेला। साथसाथै विश्वभर यो महामारी जुन फैलिरहेको छ, विश्व महामारी विरुद्ध लडिरहेको छ, यसमा चाहिँ साथ दिन सकिएला र यस महामारीलाई समाप्त पार्न सकिएला, यस महामारी विरुद्ध विश्वलाई उठाउन सकिएला। यसरी हामी यस महामारीबाट छुटकारा पाउन सक्नेछौँ। तसर्थ घरभित्र बसौँ, अनावश्यक काम बाहिर ननिस्कौँ, सतर्कता अपनाउँ, व्यक्तिगत सरसफाइमा विशेष ध्यान दिउँ, यही भन्न चाहन्छौँ। यस्तै तपाईँ टेलिफोन सम्पर्क मार्फत जोडिन चाहनुहुन्छ भने पनि टिभी स्क्रिनमा टेलिफोन नम्बर रहेको छ, त्यहाँ फोन गरेर हेल्पलाइनमा जोडिन सक्नुहुनेछ। साथसाथै आज भने कार्यक्रमको निर्धारित समय सकिसकेको अवस्था हुँदा हामीले पनि दमाग्नुपर्ने बेला भइसकेको छ। अहिले कोभिड-19 विरुद्ध सरकारले गरेको निर्णयको पालना गरौँ, आफू पनि सचेत बनाऊ, आफूले सिकेको कुरा, आफूलाई थाहा भएको कुरा अरूलाई पनि बताऊ, सबैजना सचेत रहौँ र यस महामारीबाट बचौँ भन्दै म कार्यक्रम प्रस्तुता राजेन्द्र भट्टलगायत हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।